नमस्कार एनटीभी कोहलपुर समाचारमा स्वागत छ म पुरुषोत्तम सापकोटा सुरुमा प्रमुख समाचार आज थप 979 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि थप 11 जना मृत्यु भएसँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 300 पुग्यो बैतडीको दशरथ चन्द नगरपालिकाको सतपालिका 6 जना बालिका बिचल्लीमा अभिभावक विहीन उनीहरू संरक्षण र सहाराको पर्खाइमा गिट्टी कुटेर जीवन निर्वाह गरिरहेका कैलाली खुटिया नदी आसपासका नागरिकलाई छाक टार्नै समस्या कुटेका गिट्टीले बजार नपाएको गुनासो कोरोना भाइरस संक्रमणबाट विश्वभरि 887,000 बढीको मृत्यु संक्रमणबाट प्रभावित मुलुकमध्ये भारत दोस्रो स्थानमा र कञ्चनपुरमा मुख्यमन्त्री नमुना कृषि गाउँ अन्तर्गत केरा खेतीको व्यावसायिक विस्तार सुरु अनुदान रकम उपलब्ध भएपछि कृषकहरू उत्साहित समाचार अब विस्तारमा कोभिड 19 को संक्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ भने मृतकको संख्या पनि बढिरहेको छ पछिल्लो 24 घण्टामा 11 जनाको कोरोना संक्रमणबाट मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 300 पुगेको छ पछिल्लो 24 घण्टामा 979 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यो सँगै कोरोना संक्रमितको कुल संख्या 47,236 पुगेको छ पछिल्लो 24 घण्टामा 979 जना कोरोना भाइरसको नयाँ संक्रमित थपिएका छन् देशभरका विभिन्न प्रयोगशालामा 9,218 जनामा नमुना परीक्षण गर्दा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको छ यो सँगै हालसम्म देशभर कोरोना संक्रमितको कुल संख्या 47,236 पुगेको छ सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ यो सँगै देशभर मृत्यु हुनेको संख्या 300 पुगेको छ त्यस्तै पछिल्लो 24 घण्टामा 1,736 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन् यो सँगै हालसम्म निको भएर डिस्चार्ज हुनेको संख्या 30,677 पुगेको छ हाल देशभर क्वारेन्टाइनमा 4,739 जना रहेका छन् त्यस्तै देशभर संस्थागत आइसोलेसनमा 9,069 जना रहेका छन् भने होम आइसोलेसनमा 7,190 जना रहेका छन् प्रदेशगत विवरण अनुसार प्रदेश नम्बर 5 पछिल्लो 24 घण्टामा 29 जनामा कोरोना संक्रमण पुष्टि भएको छ यो सँगै प्रदेश नम्बर 5 कोरोना संक्रमितको कुल संख्या 7,247 रहेका छन् पछिल्लो 24 घण्टामा 89 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन् यो सँगै निको भएर डिस्चार्ज हुनेको संख्या 5,458 पुगेको छ प्रदेश 5 पछिल्लो 24 घण्टामा 1 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ यो सँगै मृत्यु हुनेको कुल संख्या 41 पुगेको छ हाल यो प्रदेशमा कुल सक्रिय संक्रमित संख्या 1,717 रहेको छ त्यस्तै कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 25 जनामा कोरोना संक्रमण पुष्टि भएको छ यो सँगै कोरोना संक्रमितको कुल संख्या 2,674 रहेको छ पछिल्लो 24 घण्टामा 10 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन् यो सँगै निको भएर घर फर्किनेको कुल संख्या 2,317 पुगेको छ हालसम्म यो प्रदेशमा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ कर्णाली प्रदेशमा कुल कोरोनाका सक्रिय संक्रमितको संख्या 351 जना रहेका छन् भने हाल क्वारेन्टाइनमा 444 जना रहेका छन् त्यस्तै सुदूरपश्चिम प्रदेशमा पनि पछिल्लो 24 घण्टामा 75 जनामा कोरोना संक्रमण पुष्टि भएको छ यो सँगै कुल संक्रमित संख्या 7,114 रहेको छ पछिल्लो 24 घण्टामा 37 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन् यो सँगै निको हुनेको संख्या 5,278 रहेको छ यो प्रदेशमा हालसम्म कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ सुदूरपश्चिम प्रदेशमा सक्रिय संक्रमित संख्या 825 रहेको छ अञ्जु चौधरी एनटीभी कोहलपुर बाँकेमा कोरोना संक्रमणबाट मृत्यु भएका 59 वर्षीय पुरुषको आफ्नै परम्परा अनुसार अन्त्येष्टि गरिएको छ मृतकलाई बाँकेको राप्ती नदी स्थित सिदनिया घाटमा हिन्दू संस्कार अनुसार अन्त्येष्टि गरिएको हो नेपालगञ्ज वडा नम्बर 9 ती पुरुषको आइतबार राति 8:30 मृत्यु भएको थियो यो सँगै बाँकेमा कोरोनाको कारण मृत्यु हुनेको संख्या 7 पुगेको छ मृतक नेपालगञ्ज उपमहानगरपालिकाको कार्यालयमा कार्यरत रहेका थिए आफ्ना कर्मचारीको कोरोनाका कारण मृत्यु भएपछि नेपालगञ्ज उपमहानगरपालिकाले
आगामी बिहीबार 25 गते सम्मका लागि कार्यालय सिल गरेको छ। यसैगरी बाँकेको खजुरा गाउँपालिकामा सोमबारदेखि निषेधाज्ञा लागू गरिएको छ। गृह मन्त्रालयको पत्र अनुसार सोमबार राति 12 बजेदेखि भाद्र 27 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले जानकारी दिनुभयो। देश कोविड 19 को संक्रमणले लकडाउन भएको बेला हुम्ला जिल्लाका नागरिकहरू जडीबुटी संकलनमा व्यस्त छन्। जिल्लाका खारपुनात सार्केगाड चंखेली गाउँपालिकाका नागरिकहरू रोजीरोटीका लागि जडीबुटी संकलनमा व्यस्त हुँदै आएका छन्। लकडाउनले विद्यालय बन्द भएपछि जिल्लाका अधिकांश शिक्षक विद्यार्थीहरू जडीबुटी संकलन र निकासी गर्ने पाटन पुगेका छन्। जटामसी कटुकी संकलनमा खारपुनात गाउँपालिकाको चौलिया बदलिया खिरपानी लगायतका वनमा पुगेका स्थानीय पूर्णबहादुर रोकायले बताउनुभयो। खारपुनात गाउँपालिकामा मात्रै झण्डै 3,000 क्विन्टल भन्दा बढी जटामसी र कटुकी संकलन गरिएको स्थानीयहरूले बताएका छन्। कर्णाली प्रदेशका कतिपय जिल्लाहरूमा कोरोनाको संक्रमण दर भत्तै बढेपछि स्थानीय प्रशासनले निषेधाज्ञा समेत जारी गरेको अवस्था छ। कोरोनाको संक्रमण दर बढेपछि अबको प्रदेश सरकारले स्थानीय सरकारले अथवा अन्यले अपनाउनु पर्ने उपायहरू के भनेर हामीले नागरिकको भूमिकासँग पनि जोड्दै कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा भेटिएका केही स्थानीयलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा। त्यति बेला गरेको लकडाउन केही मात्रामा ठिक छ भन्न मिल्छ। अहिलेको सरकारले अब पिसिआर टेस्टको मात्रा बढाउनु पर्ने अवस्था देखिन्छ है। यो कोरोना रोकथाम गर्ने जुन जुन तरिका छन्, जो सामाजिक दूरी कायम गर्नुपर्ने, भिडभाड नगर्ने, अब यिनी जे जे तरिकाहरू छन् वास्तवमा यो अपनाउनु पर्छ। र राज्यले पनि के गर्छ, स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, केन्द्रको सरकार होस्, यो वास्तवमा जनचेतना जगाउनु पर्छ। र यो वास्तवमा यो लकडाउन गरेर यो जनताको जनजीविका दैनिक जनजीविका छ नि जुन, यसमा धेरै असर हुन्छ, अर्थतन्त्रमा असर हुन्छ, मानिसको चाहिँ अब आर्थिक दृष्टिकोणले धेरै जर्जर हुन्छन्। र त्यसकारण मलाई के लाग्छ भनेदेखि जनतालाई एकदमै कोरोनाको रोकथाम कसरी हुनसक्छ र एक कसरी चाहिँ एकअर्कामा सर्दैन भन्ने कुरा चाहिँ सिकाउनु पर्छ र यसैको अभियानमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। फेरि पनि बन्द गर्नै ठिक, अब मिलाएर लैजानु पर्ने कुराहरूमा आयो, अब त्यो मिलाएर कसरी मिलाउनु पर्ने हो, अब त्यो तल माथि प्रदेश सरकारले पनि जनताहरूले पनि सबै मिलिमिलाएरबाटै जानुपर्ने कुराहरू हुन्छ। एउटै कामबाट अब सबै बन्दैन होला, अब काम गरेर खाने यताउता तिनीहरूलाई पनि त गाह्रो छ नि त। अब अहिले लकडाउन गरेर पनि ठिक थिएन, अब खोलेर पनि ठिक जस्तो लागेन भनौँ। सरसफाइहरू अब ल्याउनु पऱ्यो, अब भिडभाडहरू अलिक कमै गर्नु पऱ्यो सरकारले। अरू त अब सरकारले भन्दा नि अब सबै आफूहरूले पनि उ गर्नुपर्छ, सरकारको मात्रै पनि भर परेर पनि भएन हो। अब सबै आफूहरूले पनि त आफ्नो ज्यानको सुरक्षित आफूले पनि त गर्नु पऱ्यो। अब लकडाउन त अहिले 6 महिना भइसक्यो सर, 6-7 महिना पुग्न लाग्यो। अब हुने मान्छे अब घरमै बसेर पनि पुग्छ, नहुने मान्छे अब रोजगारी गरेर यस्तो दुःख गरेर खाने मान्छेलाई अब उनलाई गाह्रो छ, हुने मान्छेलाई गाह्रो छैन। सरकारले अब बन्द गरेपछि कि पुरै एकदम सिलै गर्नुपर्छ, मान्छे त रोज बढिरहेछ होइन, रोज मान्छे बढिरहेछ, कम भएको छैन, मान्छे बढ्दै गएको छ। सरकारले गरेपछि कि सिल मार्नै पऱ्यो, यो अब छाडा लकडाउन भयो सर। छाडा लकडाउन भने चाहिँ कस्तो भने चाहिँ अब सब मान्छे यसरी हिँडिरहेछन्, पहिलाको भन्दा पनि मान्छे धेरै घरबाट निस्किरहेछन्। यो भने चाहिँ गरेपछि फेरि लकडाउन गरे चाहिँ एकदम टाइट गर्नु पऱ्यो, कि पनि लकडाउन गरेपछि अब गरिबलाई अलि खानापिनाको लागि काम गरेर खाने मान्छेलाई अलिक गाह्रो पर्छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहको परीक्षा वैकल्पिक विधि अनलाइनबाट लिने तयारी गरेको छ। स्नातक तथा स्नातकोत्तर तहको नियमित तर्फका परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गर्ने तयारी भइरहेको विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अमरराज जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार यसअघि स्थगित भएका परीक्षाहरू आगामी असोज 12 गतेदेखि सञ्चालन हुने तयारी छ। 14 आङ्गिक क्याम्पस सहित परीक्षा सञ्चालनका लागि छलफल गरेर लिखित रूपमा पनि पत्राचार भइसकेको पनि जानकारी भइरहेको छ। विश्वविद्यालयले वैकल्पिक माध्यमबाट परीक्षा सञ्चालन व्यवस्थापन तथा मूल्याङ्कन सम्बन्धी निर्देशिका 2077 जारी गरेको छ। त्यस्तै अनलाइन परीक्षाका लागि विश्वविद्यालयले सिकाई व्यवस्थापन प्रणाली नामक सफ्टवेयर समेत निर्माण गरेको जनाएको छ। सफ्टवेयर मार्फत परीक्षार्थीलाई व्यक्तिगत इमेलमा प्रश्नपत्र पठाइनेछ। गत आर्थिक वर्ष 2076-77 प्रदेश नम्बर 5 259 प्रहरी कारबाहीमा परेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रहरीको आचरण नीति र नियम विपरीत काम गर्नेलाई कारबाही गरिएको प्रदेश नम्बर 5 प्रहरी कार्यालय दाङका प्रहरी वरिष्ठ परीक्षक राजकुमार वैद्यवारले बताउनुभयो। उहाँका अनुसार नसिहतमा 127, चालचलन सम्बन्धी प्रतिकूल रायमा 5, ग्रेड घटुवामा 14, ग्रेड रोकामा 5, सुरु स्केल घटुवामा 2, पदोन्नति रोकामा 13 परेका छन्। नोकरीबाट 32 हटाइएको छ। 1 बर्खास्त, 7 निलम्बन, 9 स्वतः निलम्बनमा परेको वैद्यवारले बताउनुभयो। यस्तै 44 सचेत गराइएको छ। आर्थिक वर्ष 2075-76 प्रदेश नम्बर 5 176 प्रहरीलाई कारवाही गरिएको थियो। बैतडीको दशरथ चन्द नगरपालिका वडा नम्बर 10 सतपालिकाका 6 बालिका बिचल्लीमा परेका छन्। अभिभावकविहीन 6 दिदीबहिनीहरू बिचल्लीमा परेका हुन्। पछिल्लो समय सरकारवालाहरूबाट केही राहत पाए पनि उनीहरूको दीर्घकालीन समाधान भने हुन सकेको छैन। दशरथ चन्द नगरपालिका वडा नम्बर 10 सतपाली गाउँ, यहाँ सदरमुकाम गुठलापानीबाट 1 घन्टाको गाडी यात्रामा पुगिन्छ। सतपाली गाउँको जङ्गल भएको खोलाको छेउमा एउटा जीर्ण अवस्थाको घर छ। एक कोठी साँगुरो र अध्ययारो घरमा बस्छन् एकै घरका 6 छोरीहरू, जसका कुनै अभिभावक छैनन्। बुबा बिरामी भएपछि आमा कहाँ गइन् पत्तो छैन। अहिले बुबा बितेको पनि 3 बितिसक्यो। 5 बहिनीहरूको सम्पूर्ण जिम्मेवारी 15 दिदी निलम लाबरको काँधमा छ। बिचल्लीमा परेका यी बालबालिकाहरूका लागि पछिल्लो समय भने केही सहयोग जुटुन थालेको छ। दशरथचन्द नगरपालिका, नेपाली सेना र अन्य सरकारवालाहरूले पनि अहिले यिनीहरूलाई सहयोग गरिरहेका छन्। तर यिनीहरूको समस्याका बारेमा दीर्घकालीन समाधान भने निक्लिएको छैन। आइतबार बैतडी स्थित हनुमान ध्वज गुल्मका गुल्मपति प्रवीण थापा आफ्नो छोराको 5 जन्मदिनका अवसरमा खाद्यान्न र लत्ता कपडा सहित निलमको घर पुग्दा उनीहरूको माग थियो आफूहरूको समस्याको दीर्घकालीन समाधान होस्। 5 छोरा पृथकले असहाय निलम र बहिनीहरूसँग जन्मदिन मनाउने भनेपछि खाद्यान्न र लत्ता कपडा सहित निलमको घर सतपाली पुगेको गुल्मपति थापाले बताउनुभयो। असहाय बालबालिकाहरूका लागि आउँदा दिनमा नेपाली सेनाले पनि आवश्यक सहयोग गर्ने थापाको भनाइ छ। यसका साथै नेपाली सेनाको ब्यारेकका तर्फबाट पनि असहाय बालबालिकाहरूलाई सहयोग गरिएको छ। एक हिसाबले हामी गुल्मा चाहिँ उनीहरूप्रति अथवा हजुरहरूप्रति जो चाहिँ यस्तो छ मान्छे हामी सधैँ हजुरहरूसँग साथमा छौँ क्या। त्यो हिसाबले पनि अब मेन कुनाको यहाँको सोसियल प्रोटेक्सनको जिम्मेवारी चाहिँ हजुरले लिइदिनु पऱ्यो। हजुरहरू यहीँ भइसक्छ होइन, सानसानो बच्चाहरू छन् के पऱ्यो कस्तो पऱ्यो गाह्रो साह्रो अप्ठ्यारो के पऱ्यो भने खबर गरिदिनु होला। अब त्यो हिसाबले चाहिँ एउटा गार्जियनसिप चाहिँ तपाईँले निभाइदिनु पऱ्यो। अरू बाँकी कुराहरूमा चाहिँ अब यिनीहरूलाई खाद्यान्न साद्यान्न अप्ठ्यारो पर्छ दायाँमा पर्छ भने मैले भने नि सर्ट टर्मको लागि हामी सधैँ तर अब लङ टर्मको लागि के गर्ने भन्ने कुराहरू अब सकेसम्म के कुराहरू भयो भने हामी अब त्यसको लागि चाहिँ लागिपरेको छौँ। अभिभावक विहीन बनेका निलम र 5 निकै समस्यामा रहेको र उनीहरूको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने दशरथ चन्द नगरपालिका वडा नम्बर 10 वडा सदस्य तुलसी देवी लाबरले बताउनु भयो। बुवा बिमार भए, बुवा हिटगे, अब इलाज गर्दा कि न भ्याम्रो त्यहाँ माताका सोगले बुवा हिटगे, ऊ यिनीहरू अलि राजको होइन यति ला खोलो पऱ्यो यिनीहरू न सक्छ समस्या त छ यिनीलाई माघी जाँगी बुवा थन्कियो यिनले खाइ अल नाम सरकार आपसात दिइरहेछ मुग्धो रहेछ। यस्तै असहाय बालबालिकाहरूको शिक्षा स्वास्थ्य खाद्य र आवास लगायत आधारभूत आवश्यकताको ग्यारेन्टी राज्यले लिनु आवश्यक छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, दशरथ चन्द नगरपालिका 10 सतपाली बैतडी। समाचारको क्रम जारी नै छ, एकैछिन विश्राम। We'll be right back.
Saturday after 5 p.m. news only on NTV Kohalpur. तपाईं एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ अब बाँकी समाचार। एक वर्ष बित्दा समेत नेपाल भारत सिमानामा रहेका कपिलवस्तुको विजयनगर गाउँपालिका स्थित चिराई नदीका 8 पिल्लर पुननिर्माण हुन सकेका छैनन्। कपिलवस्तुको विजयनगर गाउँपालिका साथ ठाकुरापुर स्थित नेपाल भारत सिमानामा पर्ने चिराई नदीले 8 पिल्लर बगाएको छ। विगत केही दिनदेखि परेको अविरल वर्षाका कारण चिराई नदीमा बाढी आउँदा सीमा आसपासका 8 पिल्लर पानीले बगाएको प्रहरीले जनाएको छ। नदीले 577-7 देखि 578-10 लगायतका गरी 8 पिल्लर बगाएको हो। कमसल निर्माण सामग्रीको प्रयोग र भारी वर्षाका कारण नदीका पिल्लर पानीले बगाएको विजयनगर गाउँपालिका साथका वडा अध्यक्ष दिनेश चौधरीले बताउनु भयो। नदीले बगाएका पिल्लर फैलिएको कोरोना भाइरसको प्रकोप नियन्त्रणमा आएपछि दुवै देशका सीमा निर्धारक टोलीको सहभागितामा पुननिर्माण गरिने कपिलवस्तु प्रशासनले जनाएको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 9 रहेको खुटिया नदीले धेरैको परिवार चलेको छ। त्यहाँ गिट्टी बेचेर धेरै विपन्न नागरिकहरूले साँझ बिहानको छाक टार्ने गर्दछन्। तर लकडाउनका कारण नदी किनारामा एक वर्ष अगाडिदेखि कुटेका गिट्टीहरू पनि बिक्न छाडेपछि उनीहरू थप समस्यामा परेका छन्। कैलालीको गोदावरी नगरपालिकाको खुटिया नदीमा गिट्टी कुटेर धेरै विपन्न नागरिकको परिवार चल्दै आइरहेको छ। तर सरकारले गरेको लकडाउनका कारण उनीहरूले कुटेका गिट्टीहरू हिजो आज बेची नै छोडेका छन्। लकडाउनका बीच अहिले धेरै निर्माण कार्यहरू रोकिएका छन्। तर थोरै भए पनि गिट्टी बेचिन्छ र आमदानी होला भन्ने आशामा यहाँ महिला पुरुष र साना बाल बालिकाहरू गिट्टी कुट्न आउने गरेका छन्। हाम्रो नुन तेल खाना अनि बिजुली तिर्मा बेसी मिल जामा पैसा पुग्दैन, चिनी दालहरू किन्नु पर्छ, त्यही हुनाले हामीलाई समस्या धेरै परेको छ। पहिला त 2022 लाग्थ्यो, अहिले बेचिया छैन। यो लकडाउन गर्दा हुन्थ्यो हामीलाई सहज के रोजगार दिए भने सहज हुन्थ्यो, कसैले हेर्दैन। अहिले गत वर्षको भन्दा आधा मूल्यमै गिट्टी बेच्न खोज्दा पनि खरिद गर्नेहरू आउन छोडेका छन्, जसका कारण गिट्टी कुटेरै दैनिकी चलाइरहेका यहाँका नागरिकहरूलाई निकै समस्या भएको छ। केही वर्ष यता ठाउँ ठाउँमा क्रेसर सञ्चालनमा आउँदा उहाँहरूको गिट्टी कम बिक्री हुन थालेको थियो। त्यही बेला कोरोनाको कारण भएको लकडाउनले धेरै विपन्न परिवारको बिचल्ली भएको छ। स्थानीय तहहरूले दिएको सीमित राहतले लकडाउन कटाउन समस्या भइरहेको उहाँहरूले बताउनु भएको छ। निर्मला खडायत, एनटीभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना भाइरस संक्रमणबाट 887,599 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले जानकारी दिएको छ। यो संगठनका अनुसार विश्वमा 2,72,96,303 कोरोना भाइरस संक्रमित रहेका छन्। 1,93,79,484 व्यक्ति कोरोना मुक्त भएका छन्। हाल विश्वमा 70,29,206 व्यक्ति कोरोना भाइरस संक्रमित रहेको र उनीहरूको उपचार भइरहेको पनि विश्व स्वास्थ्य संगठनले जनाएको छ। संक्रमितहरूमध्ये 59,998 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। कोरोना भाइरस संक्रमणको कारण संयुक्त राज्य अमेरिका सबैभन्दा बढी प्रभावित बनेको छ। कोरोना भाइरसबाट अत्यन्त प्रभावित 10 देशहरू छन्। पहिलो अमेरिका, दोस्रोमा भारत, तेस्रोमा ब्राजिल रहेका छन्। त्यसै गरी क्रमशः पेरु, कोलम्बिया, दक्षिण अफ्रिका, मेक्सिको, स्पेन र अर्जेन्टिना कोरोना संक्रमित बढी भएका 10 देश बनेका छन्। अमेरिकापछि बढी प्रभावित दोस्रो देश भारतमा 42,04,613 कोरोना भाइरस संक्रमित रहेका छन्। त्यहाँ 32,50,429 कोरोना भाइरस मुक्त भएका छन् भने 71,687 मृत्यु भइसकेको छ। अब आर्थिक समाचार।
कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका चारवटा ओडामा मुख्यमन्त्री नमुना कृषि गाउँ अन्तर्गत केरा खेतीको व्यावसायिक विस्तार सुरु भएपछि कृषकहरू त्यसतर्फ आकर्षित हुन थालेका छन्। कृषकहरूको आकर्षण बढेसँगै सुदूरपश्चिम प्रदेश नै केरामा आत्मनिर्भर हुँदै गएको छ। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम अन्तर्गत कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 3, 8, 9, 10 मुख्यमन्त्री नमुना कृषि गाउँ केरा खेतीको व्यावसायिक विस्तार सुरु भएपछि कृषकहरू त्यसतर्फ आकर्षित हुन थालेका छन्। सो कार्यक्रम अन्तर्गत कृषकहरूलाई अनुदान रकम उपलब्ध भएपछि कृषकहरू उत्साहित बनेका हुन्। अन्य परम्परागत खेतीबालीभन्दा केरा खेतीतर्फ लाग्दा आमदानीमा वृद्धि हुनुका साथै रोजगारीका अवसरहरू पनि सिर्जना भएको कृषकहरूको भनाइ रहेको छ। ले चाहिँ राम्रै सपोर्ट गरेको अवस्था छ र त्यसले गर्दाखेरि किसानहरू चाहिँ खुसी भएको अवस्था र मनज्ञ आमदानी गर्न सकिन्छ र अरू तुलनामा भन्दा पनि केरामा चाहिँ राम्रै आमदानी भएको अवस्था हो। आर्थिक हिसाबले पनि हामीलाई सपोर्ट गर्ने नयाँ प्रविधिबाट आर्थिक उन्नति कृषिमा नयाँ प्रविधिको हामीले यो उपभोग गर्न पाएका छौँ। हामीलाई चाहिँ मल खाद उपलब्ध भइदियो भने हामीले अहिले लगभग हजुरको चाहिँ 70-75% त आत्मनिर्भर केलामा भइसकेका छ भनेपछि हामी पूर्ण रूपमा चाहिँ केलामा चाहिँ नेपाल पुरा निर्भर हुन्छ भन्ने मलाई विश्वास गरेको छु। तिलकेनी, तिलासौर, मटेना, तिलकपुर लगायतका गाउँमा 100 परिवारलाई समेटेर मुख्यमन्त्री नमुना कृषि केरा खेती सुरु गरिएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका निमित्त कार्यालय प्रमुख रामचन्द्र भट्टले तोकिएको बाली वस्तुमा आत्मनिर्भर बनाएर बाहिर निर्यात गर्ने गरी उत्पादन गर्ने उद्देश्यले कार्यक्रम लागू गरिएको बताउनु भएको छ। यो जिल्ला केराका लागि अत्यन्त पोटेन्सियल सम्भावना बोकेको जिल्ला हो र त्यसमाथि पनि भीमदत्त नगरपालिकाको तिलकेनी एरिया गत वर्षदेखि नै केराबालीमा चाहिँ काम गरिरहेको अनुभव बटोलेको स्थान भएको कारणले पनि त्यो क्षेत्रलाई प्राथमिकता दिएको। सुदूरपश्चिम प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीले कञ्चनपुर जिल्लासँगै सुदूरपश्चिम प्रदेश नै केरामा आत्मनिर्भर भएको भन्दै बाहिर निर्यात समेत भइरहेको बताउनु भएको छ। पश्चिम प्रदेशलाई चाहिँ केरामा आत्मनिर्भर र अन्य ठाउँ पनि निर्यात हुने गरी नै जुन कार्यक्रमलाई अगाडि बढाउने भनेर नै लक्ष्य अनुसार राख्यौँ र अब हामीले जुन क्षेत्र विस्तार भएको छ त्यो क्षेत्र विस्तार र यो अब मुख्यमन्त्री कार्यक्रम छ त्यो अन्तर्गत र ब्लकहरूमा भएको हेर्दाखेरि अब हामीले यहाँबाट अन्य ठाउँमा पठाउन सक्छौँ। कञ्चनपुर जिल्लामा मात्र 500 हेक्टरभन्दा बढी क्षेत्रमा केरा खेती भइरहेको छ। केरा उत्पादनका लागि यहाँको हावापानी उपयुक्त भएका कारण प्रदेश सरकारले कञ्चनपुरमा केरा हबको रूपमा विस्तार गर्ने योजना बनाएको छ। मुख्यमन्त्री कृषि नमुना गाउँ अन्तर्गत केरा खेतीको हब बन्ने भएपछि भीमदत्त नगरपालिकाको वडा नम्बर 3, वडा नम्बर 8, 9, 10 लगायतका तिलासौर, तिलकेनी, मटैना लगायतका क्षेत्रमा केरा खेती गर्दै आएका कृषकहरू उत्साहित बनेका छन्। राम सिन्टौना, एनटिभी गोवलपुर, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। कुनै बेला पाहुनालाई स्वागत गर्न भ्याइ नभ्याइ हुने बाँकीको गाबर भ्यालीमा पनि अहिले चहलपहल छैन। कोरोना महामारी अघि मासिक रूपमा करिब 10-15 लाख रुपियाँ आमदानी गरिरहेका होमस्टेमा हाल आर्थिक सङ्कट बढेको छ। बाँकेको बैजनाथ गाउँपालिकामा रहेको गाबर भ्यालीमा अहिले चहलपहल छैन, न त पहिलेको जस्तो रौनक नै छ। विभिन्न जिल्लाबाट समेत पाहुना आएर भरिभराउ हुने गाबरमा अहिले मुस्किलले 2-4 मात्र पाहुना आउने गर्छन्। कोरोना भाइरसको महामारीले सुनसान बनेका होमस्टेहरूको आमदानी कमजोर बनेकाले आफूहरू धेरै समस्यामा परेको सञ्चालकहरू बताउँछन्। होमस्टे चाहिँ एउटा आय आर्जनको चाहिँ महत्त्वपूर्ण एउटा माध्यमको रूपमा विकास भइसकेको अवस्था थियो। हाम्रो झन्डै 17 घर छ जहाँ चाहिँ हामीले मासिक रूपमा 10-15 लाखसम्म हामीले चाहिँ आम्दानी प्राप्त गर्न सफल भएका थियौँ र यो महामारीका कारणले गर्दाखेरि हाम्रो चाहिँ मुख्य आय आर्जनको एउटा स्रोतको रूपमा हामीले होमस्टे बनाएलाई मानेका थियौँ, त्यो नै स्थगित हुन पुग्यो। लकडाउनले एकदम धेरै चाहिँ एकदम प्रभाव पारेको छ। कुनै अब यो व्यवसायलाई नचल्ने हिसाब पनि छ, अब व्यवसाय चलेको पनि छैन, त्यो हिसाबले हामीले एकदम यो लकडाउनले गर्दा साह्रै चाहिँ होमी पारेको छ। पाहुनाहरूलाई आकर्षित गर्न होमस्टेमा थारू संस्कृति झल्काउने नाचहरू र थारू परिकारका साथै हाइकिङ, जङ्गल सफारीको समेत सुविधा थियो। तर सरकारले लकडाउन केही खुकुलो बनाए पनि पाहुना खासै नआउने गरेको र आफूहरूले जोखिम मोलेर व्यवसाय सुरु गर्न नसकिरहेको सञ्चालकहरू बताउँछन्। विषम परिस्थितिमा
पर्यटकहरू पनि आउन नसक्ने अवस्था र हामी आफै पनि जोखिम मोड्नु पर्ने अवस्थाले गर्दाखेरि हाम्रा होमस्टेहरू पूर्ण रूपमा चाहिँ हामीले सञ्चालन गर्न सकेका छैनौँ। सरकारले जनजीवन सहज बनाउने र अर्थतन्त्रलाई चलायमान बनाउनको लागि लकडाउन खुकुलो बनाएको छ, तर पाहुनालाई आकर्षण गर्ने गरी सञ्चालन गरिएका होमस्टेले भने पुनर्जीवन पाउन सकेका छैनन्। क्यामेरामा प्रकाश महतका साथमा सदीक्षा शाह, एनटिभी कोहलपुर। अब खेलकुद समाचार। इंग्लिश प्रिमियर लीग क्लब म्यान्चेस्टर सिटीका दुई खेलाडीलाई कोरोना भाइरसको संक्रमण देखिएको छ। सिटीले सोमबार फरवार्डर रियाद महरेज र डिफेन्डर एमरिक लाप्रेटलाई कोरोना संक्रमण देखिएको जनाएको छ। सिटीले कोरोना पोजिटिभ देखिएका दुवै खेलाडी सेल्फ आइसोलेसनमा रहेको समेत जनाएको छ। यस्तै सिटीले दुवै खेलाडीमा कोरोनाको कुनै पनि लक्षण नभएको समेत जनाएको छ। सिटीले दुवै खेलाडी चाँडै ठिक हुने र टिमको प्रशिक्षणमा सामेल हुने विश्वास व्यक्त गरेको छ। नयाँ सिजनको पहिलो खेलमा सिटीले एस्टन भिल्लासँग खेल्नेछ। प्रिमियर लिगको नयाँ सिजन सेप्टेम्बर 12 सुरु हुँदैछ। अब मौसम। नेपालभन्दा दक्षिणतर्फ रहेको औसतभन्दा माथि रहेको मनसुन न्यूनचापीय रेखाका कारण मौसममा सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशका पूर्वी भागसहित प्रदेश 5 एक दुई स्थानमा भारी वर्षा भएको महाशाखाले जनाएको छ भने आज राति देशका मध्य तथा पूर्वी भेगसहित प्रदेश 5 एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज थप 979 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। थप 11 मृत्यु भएसँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 300 पुग्यो। बैतडीको दशरथ चन्द नगरपालिकाको सतपालिका 6 बालिका बिचल्लीमा अभिभावक विहीन, उनीहरू संरक्षण र सहाराको पर्खाईमा। गिट्टी कुटेर जीवन निर्वाह गरिरहेका कैलाली खुटिया नदी आसपासका नागरिकलाई छाक टार्नै समस्या, कुटेका गिट्टीले बजार नपाएको गुनासो। कोरोना भाइरस संक्रमणबाट विश्वभर 887,000 बढीको मृत्यु। संक्रमणबाट प्रभावित मुलुकमध्ये भारत दोस्रो स्थानमा। र कञ्चनपुरमा मुख्यमन्त्री नमुना कृषि गाउँ अन्तर्गत केरा खेतीको व्यावसायिक विस्तार सुरु। अनुदान रकम उपलब्ध भएपछि कृषकहरू उत्साहित। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।